लौ सुन दाजु दिदी र बहिनी एउटा कुरा छ सुनाउनु पर्ने। लौ सुन दाजु दिदी र बहिनी एउटा कुरा छ सुनाउनु पर्ने। कृषि कर्जा मेला हुनु पर्छ भेला, अब नगरौँ अबेला। लौ सुन दाजु दिदी र बहिनी एउटा कुरा छ सुनाउनै पर्ने। लहलाए बाली पो कृषक हाँस्छ, किसान हाँसे पो विश्व बाँच्छ। कृषि कर्जा मेला हुनु पर्छ भेला, अब नगरौँ अबेला। बैंक किसानसँग, किसान बैंकसँग। राष्ट्रको शान हाम्रो किसान। जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि कर्जा मेला विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपाल कृषि मिशनरी व्यवसायी सङ्घ नामिया, त्यसैगरी कृषि विकास प्रबन्धन तथा पूर्वाधार विकास केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा 5औं 16औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी मेला यही चैत्र 9 गतेदेखि 12 गतेसम्म चितवन एक्सपो सेन्टर भरतपुरमा हुन गइरहेको छ। मेलामा विशेष त मेड इन नेपाल र कृषि कर्जा मेला भने आकर्षणको रूपमा रहेको छ। पछिल्लो समय नेपालको व्यावसायिक कृषि र आम किसानहरूको बैंकसँग पहुँच पुग्न सकिरहेको अवस्था छैन। किसानलाई किन वित्तीय पहुँच पुग्न सकेन भनेर यो कृषि कर्जा मेला पनि यिनै विषयवस्तुमा बढी केन्द्रित रहनेछ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सानिमा बैंकका कृषि कर्जा विभाग प्रमुख रोशन वाग्लेज्यू। सबैलाई आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। जस्तो नेपालको कृषिमा पछिल्लो समय किसानहरूको बैंकसम्म पुग्ने पहुँच भएन अथवा किसानको वित्तीय पहुँच भएन भनिन्छ, हो वास्तविक हो यो? यस्तो छ, अब यसलाई हेर्दाखेरिमा चाहिँ अब यसलाई हामीले पहिलादेखि हेर्दै जाउँ होइन। हेर्दाखेरिमा पहिला जुन रूपमा किसानहरूको पहुँच थिएन, अहिले बिस्तारै ब्याङ्कहरूले पनि किसानसँग जाने र किसान पनि ब्याङ्कमा आउने क्रम चाहिँ बढेको छ। त्यो अनुसार ब्याङ्कबाट किसानहरूलाई जाने कर्जा चाहिँ अहिले बढिरहेको छ। हजुरले डाटा हेर्नुभयो भने अब एभरेजमा राष्ट्र ब्याङ्कको ले पब्लिस गरेको डेटा हेर्दाखेरिमा 13% प्लसमा चाहिँ कृषिमा लगानी भएको देखिन्छ ब्याङ्कहरूबाट होइन, ब्याङ्किङ इन्डस्ट्रीबाट। सो त्यो हेर्दाखेरिमा चाहिँ अहिले ग्रेजुअली यो कृषि क्षेत्रमा लगानी चाहिँ बढेको छ। त्यो लगानी बढ्ने क्रममा अब ठुला, मझौला र साना सबै किसिमका कृषक उद्यमीहरूमा चाहिँ कर्जा पुगेको छ र त्यसले हेर्दाखेरि अहिले अब बिस्तारै यो चाहिँ बढ्ने क्रममा छ कृषिको पहुँच चाहिँ। कृषिको ऋण चाहिँ बढेको छ, तर साना किसानहरूको चाहिँ अलिक पहुँच पुगेन, अलिकति ठुला व्यवसायहरूको मात्रै पहुँच पुग्यो भन्ने किसिमको कुराहरू आएको छ। हजुर, अब यसमा चाहिँ ब्याङ्कहरूको अब आफ्नो फोकस हुन्छ होइन। अब कतिपय ब्याङ्कले ठुला उद्यमीहरूलाई फोकस गरिरह होलान् कृषि क्षेत्र अन्तर्गत पनि, कतिले सानोलाई, कतिले सबै क्षेत्रलाई हेरिरह होलान्। अब सानिमा ब्याङ्कको हकमा कुरा गर्दाखेरि हामी सानादेखि ठुला सबैलाई समेटेर गइरहेका छौँ। हाम्रो अब करिब 98वटा हाम्रो ब्रान्च छ, 28वटा एक्सटेन्सन काउन्टरहरू छ। अब यो सबै ब्रान्चबाट हामीले कृषि कर्जा चाहिँ कुनै पनि ब्रान्चमा यो ब्रान्च चाहिँ गर्ने, यो ब्रान्च चाहिँ नगर्ने भन्ने छैन। सबै ब्रान्चले नै कृषिलाई इक्वली प्रायोरिटी दिएर हामीले काम गरिरहेका छौँ। त्यो हिसाबले हेर्दा हाम्रो सानिमा ब्याङ्कको हकमा चाहिँ हामी सानादेखि ठुला सबैलाई यो कृषि कर्जा लगानी गर्छौँ र 50,000देखि लिएर हजुरको 10 करोड 20 करोड इभन अरबसँग आएको रिक्वेस्टलाई पनि हामीले चाहिँ इन्टरटेन गरिरहेको अवस्था छ। जस्तो यहाँ त कृषि कर्जा विभागको प्रमुखै हुनुहुन्छ होइन। किसानहरूलाई कर्जा प्रवाह गर्दा चाहिँ अलिकति गाह्रो झन्झटिलो छ हो किसानलाई कर्जा दिन? अब यस्तो छ, किसानहरूले पनि कतिपय केसमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूले चाहिँ कर्जा चाहिँ अब सामान्यतया अब नागरिकता र जो धितो राख्ने उसको लाल पूर्जा लगेको भरमा मैले कर्जा पाउँछु भन्ने उहाँहरूको सोच हुन्छ होइन। वास्तवमा अब त्यसमा चाहिँ उहाँको व्यवसायको प्रकृति अनुसार उहाँले चाहिँ के कागजातहरू अलिकति थप बुझाउनु पर्दाखेरिमा उहाँले झन्झट मान्ने चाहिँ त्यस्तो किसिमको प्रविधि यता किसानतिर छ। त्यो चाहिँ केले गर्दा हो भने उहाँहरूमा चाहिँ एउटा लिट्रेसी, एउटा एजुकेसन नभएको कारणले गर्दा होइन, यो कर्जा प्रक्रिया सम्बन्धी चाहिनुपर्ने जानकारी चाहिँ पर्याप्त रूपमा उहाँहरूले नलिएको कारणले गर्दा त्यो हुन्छ। र ब्याङ्कहरूले अहिले तपाईँको अब सानिमा ब्याङ्कको हकमा कुरा गर्नुहुन्छ भने हामी 20 लाखसम्मको कर्जालाई साना किसान अन्तर्गत राख्छौँ होइन। त्यसमा त्यस्तो कर्जाहरूमा चाहिँ सामान्य प्रक्रियाबाट एउटा एप्लिकेसन फर्म भरेर ब्याङ्कको सामान्य 2-4वटा डकुमेन्ट आवश्यक जे छ त्यो डकुमेन्ट बुझाएको भरमा चाहिँ हामीले हप्ता दिनमा चाहिँ उहाँहरूलाई कर्जा स्वीकृत गरेर दिन सक्ने अवस्था हाम्रोमा छ।
जस्तो भनिन्छ नि किसानहरू चाहिँ अब आफ्नो एक त किसानलाई कामबाटै फुर्सद हुँदैन होइन, किसानहरू त्यति धेरै अब पढेको नि अवस्था हुँदैन, सामान्य पढलेखा हुन्छन्। कामबाट फुर्सद नहुने किसानलाई बैंकले मागेका डकुमेन्टहरू, कागजी प्रक्रियाहरू अथवा मोटा मोटा प्रपोजलहरू होइन, व्यावसायिक प्लानहरू जुन तपाईँहरू भन्नुहुन्छ होइन, त्यो बुझाउन सक्ने अवस्थामा नेपालका, किनभने हामीले धेरै हेर्नु भने सङ्ख्या चाहिँ साना किसान अथवा मझौला किसानहरूको सङ्ख्या बढी छ, यो अवस्थामा चाहिँ किसानहरूलाई सहज चाहिँ कसरी गर्न सकिन्छ? होइन, त्यही त यसमा चाहिँ अब ब्याङ्कको मैले अहिले सुरुमा पनि भने आफ्नो प्रक्रिया होला होइन, तर हामीले चाहिँ अहिले के गरेका छौँ भने सामान्य एउटा एप्लिकेसन फर्ममा ब्याङ्कलाई चाहिने आवश्यक जानकारीहरू उहाँले त्यहाँ भरेर दिएको, त्यो भर्न पनि ब्याङ्कको स्टाफले नै उहाँलाई काउन्सिलिङ गर्छ। ब्याङ्कमा आइसकेपछि ब्याङ्कको स्टाफले उहाँहरूको व्यवसायको बारेमा जानकारी लिएर त्यो फर्म भर्ने काम गर्छ। त्यो भरेर बुझाइसकेपछि थप त्यो बिजनेस प्लानहरू साना किसानको हकमा है, थप ठुलो बिजनेस प्लानहरू, ठुल्ठुला बिजनेस प्लानहरू माग्ने काम चाहिँ हामी गर्दैनौँ। सामान्य एउटा एप्लिकेसनको भरमा हामीले उहाँहरूको कर्जालाई चाहिँ कर्जा प्रक्रिया अगाडि बढाउँछौँ र कर्जा स्वीकृत भइसकेपछि चाहिँ केही डकुमेन्टहरू उहाँहरूले दिनुपर्ने हुनसक्छ, जस्तो धितोको प्रकृति हेरेर, उहाँहरूको व्यवसायको प्रकृति हेरेर होइन, वडासँग, त्यसपछि धितोको लाल पूर्जाहरूको अब 4 किल्लादेखि यस्ता कुराहरूमा चाहिँ डकुमेन्टहरू माग हुन सक्छ। कतिपय किसानको त धितो पनि नहुने अवस्थाहरू हुन्छ, अरूको जग्गामा त्यो खेतीपाती गर्नुपर्ने बाध्यताहरू छन् होइन। यो प्रक्रिया मैले समग्रमा भन्न खोजेको हो। तपाईँहरूले सानीमा ब्याङ्कले जस्तो 20 लाखसम्मको एउटा सीमा राखेर त्यो कर्जा प्रवाह गर्नुभएको छ, तर धितोको सवालको कुरा गर्दा सबै किसानसँग धितो नहुन सक्छ। यस्ता विषयहरूमा चाहिँ केही नयाँ गर्न सकिने, त्यस्तो केही पोलिसीहरू ल्याउन सकिने केही छ? यसमा छ। अब जस्तो पहिला के हुन्थ्यो भने ब्याङ्कहरूले चाहिँ अलिकति कमर्सियल ल्यान्डलाई मात्रै धितोको रूपमा एक्सेप्ट गर्ने थियो, तर अहिले चाहिँ ग्रेजुअली हामीले के गरिरहेछौँ भने अब बाटो नभएको अथवा सामान्य गोरेटो बाटो, 4 फुटे 3 फुटे 6 फुटे बाटोको जग्गालाई पनि हामीले धितोको रूपमा चाहिँ एक्सेप्ट गरेर त्यो कर्जा गर्न चाहिँ गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरिमा सायद यो त्यति ठुलो समस्या होइन जस्तो लाग्छ, किनकि किसानले कृषि गर्ने भनिसकेपछि प्रायः नेपालको कन्टेक्स्टमा हजुरले हेर्नुहुन्छ भने केही न केही ल्यान्ड होल्डिङ भएकै हुन्छ होइन। त्यसकारण सामान्यतया अलिकति जस्तो सुकै होस् पहाडी अथवा फार्म ल्यान्डदेखि लिएर बाटो नभएको गोरेटो बाटो मात्रै पुगेको जग्गालाई पनि ब्याङ्कहरूले एक्सेप्ट गरिसकेपछि यो चाहिँ ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो हिजोको दिनमा जुन अब यहाँले भन्नुभयो हुन त अब अहिले पछिल्लो समय ब्याङ्कले चाहिँ कृषि कर्जा नै छुट्टै एउटा विभागै खडा गरेर होइन, कृषिको बुझेका विज्ञ मान्छे राखेर नै त्यो सेवाहरू प्रवाह गरिरहनु भएको छ। तर हिजोको दिनमा चाहिँ किसानहरूको ब्याङ्कसम्म पहुँच जति पुग्नुपर्ने थियो त्यो लेभलमा नपुगेको अवस्था, त्यो आरोपहरू आइरहेको अवस्था, अब यसलाई कन्टिन्यू यसरी सुधार गरेर लान सकिन्छ? अब रेगुलेटरले जुन रूपमा एग्रिकल्चर सेक्टरमा यति पुर्याउनै पर्ने भन्ने छ, त्यो हिसाबले चाहिँ हरेक ब्याङ्कहरूले आफ्नो छुट्टै विभागदेखि लिएर अलिकति एक्सपर्टहरू राखेर चाहिँ कर्जा लगानी गरिरहेको अवस्था छ। अब एउटा विभाग नै खडा भइसकेपछि डेफिनेटली यो सर्ट टर्म हुँदैन, यो लङ टर्मकै लागि जान्छ। अथवा राष्ट्र ब्याङ्कले यति प्रतिशत लगानी गर्नै पर्छ भनेर जब घाँटी थिचिसके पछाडि ब्याङ्कहरू पनि बाध्य भएको हो? होइन, अब यस्तो छ, अब त्यो बाध्यता भन्दा पनि अब बिस्तारै अहिले ब्याङ्कहरूले पनि मार्केट पाउँदै गइरहेको अवस्था हो। जसरी अब यो देश संहितामा गयो र बिस्तारै अब गाउँ गाउँमा स्थानीय निकायहरू सक्रिय हुन थालिसकेपछि त्यहाँको चाहिँ डिमान्डहरू चाहिँ ब्याङ्कसम्म आउन थाल्यो र ब्याङ्कहरूले पनि त्यही अनुसारले कर्जा विस्तार गर्दै गएको अवस्था हो। किन विगतको हामीले ब्याङ्कका अरू पृष्ठभूमि हेर्ने हो भने ब्याङ्कले जुन क्षेत्रलाई अलिकति विश्वास गरेको छ, जस्तो घर जग्गा अथवा हामी गाडी कर्जाहरू, अरू कर्जाहरूमा जहाँ ब्याङ्क लगानी गरेको छ त्यो क्षेत्र राम्रै प्रगति गरेको अवस्थाहरू छ। किसानको क्षेत्रमा अलिकति ढिलै भएको लगानी गर्नको लागि अहिले? अनि यस्तो छ, अब ब्याङ्कहरूको यो शाखा विस्तार नै अहिले पछिल्लो समय आएर हेर्नुभयो भने राम्रो रूपमा बढेको छ होइन। त्यो शाखा विस्तार हुँदै जानु भनेको ब्याङ्कहरू गाउँ गाउँमा पुग्दै जानु हो, पहुँच नभएको ठाउँमा पनि ब्याङ्क पुग्नु हो। त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ आइडेन्टिफाई भएर अहिले चाहिँ डिमान्ड बढिरहेको अवस्था हो। अब पहिला चाहिँ सहर केन्द्रित थिए, सहरमा भनेको हजुरले भने जस्तै घर गाडी कर्जाहरूको मात्रै बढी माग थियो होला अथवा ठुल्ठुलो व्यवसायहरूको मात्रै माग थियो होला। अहिले ब्याङ्क चाहिँ हरेक स्थानीय निकायमा पुग्दाखेरि त्यहाँ चाहिँ बढी कृषि अथवा किसानले उत्पादन गरिसके पछाडि किसानले गरेका कामप्रति ब्याङ्कको विश्वास भएन अथवा भोलि किसानले त्यो पैसा ब्याङ्कबाट लगेपछि तिर्न सक्दैन कि भन्ने त्यो पनि व्यावसायिक उसमा पर्छ। यसमा चाहिँ दुईटै एस्पेक्ट छ। एउटा ब्याङ्कले त्यो सोच्ने एउटा भइहाल्यो, सोच्ने नै भयो त्यो, किनकि ब्याङ्कले त एउटा डिपोजिटरको पैसा लिएर लगानी गर्ने हो होइन। त्यहाँ त उसले त सेक्युरिटी त डेफिनेटली खोज्छ नै। त्यसकारण अब किसानको साइडबाट पनि के हुनु पर्यो भने जस्तो कृषिमा उहाँले व्यावसायिक रूपमा कृषि गरिसकेपछि त्यसको क्यास फ्लो म्यानेजमेन्टको कुराहरूमा प्रपरली गर्नु पर्यो। जस्तो अब
परम्परागत रूपमा गरे जस्तो गरेर आज खेती गर्यो त्यसपछि बेच्यो त्यो पैसा चाहिँ घरैसी खर्चमा खर्च गर्ने त्यो हुनु भएन। त्यसको प्रपर बुक्स अफ एकाउन्ट मेन्टेन गरेर त्यो चाहिँ प्रपरली ब्याङ्क च्यानलबाट उहाँले रुट गर्नु भएर त्यो चाहिँ ब्याङ्कलाई देखाउन सक्नु भयो भने चाहिँ डेफिनेटली ब्याङ्कहरूको कन्फिडेन्ट बढ्दै जान्छ। किनभने किसानहरू ब्याङ्कसम्म जानै डराउने होइन, धेरै झन्झटिल प्रक्रियामा पार्देला। त्यसमा पनि अर्को एउटा यो ब्याजको कुरो जुन आउँछ नि, हामीले अरू क्षेत्रमा चाहिँ जस्तो घर गाडी कर्जाहरूमा चाहिँ ब्याज कम हुने, तर किसानलाई चाहिँ त्यो ब्याज शुल्क पनि अलिक त महँगो ब्याङ्कको भन्ने पनि आउँछ, त्यो पनि हुन्छ? होइन, यस्तो छ। अब हजुरले जुन किसानहरू ब्याङ्कमा जानै डराउने भन्ने जुन पहिलो प्रश्न छ त्यसमा चाहिँ अहिले किसानहरू सहज रूपमा ब्याङ्कमा पुग्ने अवस्था छ होइन। ब्याङ्कहरू गाउँ गाउँमा पुग्दाखेरिमा उहाँहरूलाई त्यो सहजता बढेको छ। र अर्को ब्याजको कुरामा चाहिँ अहिले कृषिमा चाहिँ नेपाल सरकारले नै 5% अनुदान दिने भइसकेपछि उहाँहरूलाई चाहिँ सबैभन्दा सस्तो कर्जा हुन जान्छ। त्यो 5% भनेको कति सानो पैसामा नै हो कि त्यो करोडभन्दा माथिमा मात्रै हो? फेरि अनि यस्तो छ, त्यो सानोमा पनि हो। त्यो चाहिँ 1,50,000 देखि लिएर तपाईँको 10 करोड 5 करोडसम्म लिँदाखेरि 5% सहुलियत हो। 5 करोडभन्दा माथि अर्को 5 करोडमा 2% सहुलियत छ। तर त्यो सरकारले दिएको जुन कृषिको जुन त्यो ब्याज अनुदान छ, ब्याज अनुदान चाहिँ जो चाहिने वर्ग किसान होस् अथवा जो साना किसानलाई चाहिएको थियो उसलाई जाने भन्दा पनि त्यो चाहिँ ठुला ठुला व्यवसायी घरानाहरू उद्योगीहरूले चाहिँ त्यसको बढी फाइदा लिएको जस्तो, किसानको नाउँमा चाहिँ ठुला व्यवसायहरूले फाइदा लिएको पनि त्यो कता कता सुनिन्छ। अब यस्तो छ, अहिले अब राष्ट्र ब्याङ्कले 1 करोडभन्दा मुनिको कर्जा नै 15% पुर्याउनु पर्ने, 2082 सम्म 15% पुर्याउनु पर्ने भनेर तोकिदिएको छ। र 1 करोडभन्दा मुनिको कुनै पनि व्यवसायमा कर्जा दिँदाखेरिमा जस्तो कृषिदेखि लिएर होइन हरेक व्यवसायमा कर्जा दिँदाखेरिमा 2% भन्दा बढी रिस्क प्रिमियम लिन पाइँदैन। त्यसले गर्दाखेरिमा चाहिँ अरू अब अहिले हजुरको हेर्नुभयो भने रिटेल लोन, यो कन्ज्युमर लोनहरू चाहिँ ब्याङ्कहरूले 4, 5 इभन 6-7% सम्म पनि रिस्क प्रिमियम लिएको अवस्था छ। तर 1 करोडभन्दा मुनिको जुन साना व्यवसायी साना कृषकहरूमा जान्छ कर्जा, त्यो कर्जामा त हजुरको 2% भन्दा बढी रिस्क प्रिमियमै लिन पाउँदैन। बेस रेटमा 2% रिस्क प्रिमियम म्याक्सिमम। त्यसले गर्दाखेरिमा कृषि कर्जा अहिले सहज र सस्तो छ। मैले अझ भन्न खोजेँ त्यो जुन ब्याङ्कको जुन त्यो के अरे अथवा सरकारको जुन त्यो ब्याज अनुदान छ नि, अनुदानको चाहिँ अलिकति जति सदुपयोग हुनु पर्थ्यो त्यो चाहिँ अलिकति नभएर अलिकति अरू बाटो दुरुपयोगतिर अलिक बढी गएको जस्तो देखिन्छ। अब यस्तो छ, त्यसमा पनि ब्याङ्कहरूले कसरी लगानी गर्छन् भन्ने कुरा हो होइन। अब व्यवसाय कुनै व्यवसायमा व्यवसायको प्रपोजल आएर सिम्पली प्रपोजलको भरमा मात्रै कर्जा दिने खण्डमा त त्यो होला, त्यो कति ब्याङ्कले गर्नु भएको छैन होइन। तर सानिमा ब्याङ्कको हकमा चाहिँ हामी उहाँहरूले बिजनेस फिल्डमा गर्न थालेपछि मात्रै कर्जा दिन्छौँ। र त्यो पनि हजुरको उहाँहरूको जस्तो 20 करोडको प्रोजेक्ट छ भने सुरुमा एकैचोटि 20 करोड त लगानी नहोला, ग्रेजुअली 1 करोड 2 करोड 5 करोड हुँदै जाला होइन। हो त्यो जसरी उहाँहरूको बिजनेस प्रगति हुँदै गइरहेछ त्यो अनुसार नै हामी कर्जा चाहिँ दिँदै जान्छौँ। त्यस कारण त्यसमा दुरुपयोग हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। जस्तो पछिल्लो समय सानिबा ब्याङ्कले चाहिँ किसानलाई फोकस गरेर ल्याएको त्यस्तो कृषि कर्जा सम्बन्धी पोलिसीहरू त्यस्तो केही छ नयाँ? हजुर, हामीले त अब अहिले विगत 3 वर्षदेखि छुट्टै डिपार्टमेन्ट नै खडा गरेर एग्रिकल्चर पढेका साइन्टिस्टहरू एग्री साइन्टिस्टहरूलाई राखेर चाहिँ हामीले अहिले काम गरिरहेका छौँ। र एग्रिकल्चरसँग सम्बन्धित कर्जा हेर्नलाई हरेक ब्रान्चमा एकजना चाहिँ कर्जा अधिकृत भनेर छुट्याएका छौँ प्रत्येक ब्रान्चमा। हजुर, प्रत्येक ब्रान्चमा। र कृषिको कुनै पनि डिमान्ड आउँदाखेरि उसले ह्यान्डल गर्छ। त्यो हुँदाखेरिमा चाहिँ ब्याङ्कको एउटा एक्सपर्टिज पनि बढ्दै जान्छ होइन। त्यो भएपछि कृषिलाई हामीले चाहिँ बिस्तारै एउटा स्ट्यान्डर्ड च्यानलबाट चाहिँ ट्रिट गर्छौँ उहाँहरूलाई। जस्तो कृषि कर्जा आउने बित्तिकै छुट्टै आरएमले हेर्छ, त्यसपछि हेड अफिसमा पनि हामीले छुट्टै टिम राखेका छौँ कृषि कर्जा मात्रै हेर्ने। त्यो टिमले चाहिँ त्यो कर्जालाई हेर्ने स्वीकृत गर्ने काम गर्छ। जस्तो अरू ब्याङ्कले पनि अहिले कृषि सम्बन्धी कामहरू यहाँ जस्तै बढाएको छ, सानिमा ब्याङ्क चाहिँ अरू ब्याङ्कभन्दा कृषि कर्जा लिनको लागि दिनको लागि चाहिँ किसानहरूलाई चाहिँ फरक के छ भनेर म्यासेज दिन सकिन्छ? अब यस्तो छ, हामी ओपन छौँ, हरेक सानोदेखि ठुलो हरेक किसानहरूलाई ब्याङ्कको ढोका खुल्ला छ। र हामीले चाहिँ अलिकति सानो किसानहरूलाई मुख्य गरी अलिकति सहज तरिकाले चाहिँ हामीले कर्जा दिने गर्छौँ। जस्तो डकुमेन्टको कुरामा एकदमै धेरै डकुमेन्टहरूको आवश्यकता हुँदैन। सामान्यतया उहाँको व्यवसायको प्रकृति हेरेर र उहाँले लिन चाहेको धितोको आकार कर्जाको आकार हेरेर चाहिँ हामीले डकुमेन्ट रिक्वायरमेन्ट तोक्छौँ होइन। अब त्यो सबैलाई स्ट्यान्डर्ड एउटै किसिमको डकुमेन्ट चाहिने भन्ने छैन। व्यवसाय र कर्जाको आकार हेरेर चाहिँ हामीले डकुमेन्ट तोक्ने हुँदाखेरिमा चाहिँ अलिकति सहज प्रक्रियाबाट गर्ने छ। र अहिले मैले हजुरलाई भनिहालेँ, हरेक ब्रान्चमा हामीले चाहिँ छुट्टै कृषि कर्जा अधिकृत राखेको हुँदाखेरिमा ब्याङ्कले चाहिँ स्पेसल फोकस
पर्पज चाहिँ दिएको हुन्छ। जस्तो कतिपय किसानहरूलाई कन्फ्युज चाहिँ के हुन्छ भने बैंकका अब हुन त अब जुन प्रक्रियाहरू छ, जुन कागजी ऊ छ, किसानलाई पनि बैंकको बारेमा त्यति धेरै जानकारीहरू नहुने होइन, सबै प्रोसेसको बारेमा नबुझ्ने, किसानलाई चाहिँ साथसाथ गर्नको लागि, किसानलाई सिकाउनुको लागि त्यस्तो तपाईँहरूको तालिमको प्याकेजहरू? अब हामीले फाइनेन्सियल लिट्रेसीको कार्यक्रमहरू त समय समयमा गरेका हुन्छौँ होइन, हाम्रो यो CSR अन्तर्गत प्रमोसनको हिसाबले। र अर्को चाहिँ हामीले के गर्छौँ भने कि कुनै पनि कृषि कर्जा लिनलाई कोही ग्राहक आउनु भएको छ भने पहिला हामी उहाँहरूको बिजनेस बुझेर उहाँहरूको बिजनेसमा के डकुमेन्ट हुनसक्छ, के डकुमेन्ट आवश्यकता पर्छ, के स्वीकृति लिनुपर्ने हुन्छ भन्ने कुराहरू हामीले उहाँलाई काउन्सिलिङ पनि गर्छौँ होइन। कर्जा लिने क्रममा लिइसकेपछि त झन् अझ क्लोज मोनिटरिङमा राखेर उहाँहरूको सेल्सदेखि लिएर बिजनेस प्रोग्रेसहरू, उहाँहरूको मार्केटिङको कुराहरूलाई हामीले अझ क्लोजली हेर्छौँ र त्यो हेर्ने क्रममा चाहिँ उहाँलाई सल्लाह सुझाव गर्ने कुरा त छँदैछ। जस्तो तपाईँले कृषि कर्जामा काम गरिरहँदा अहिले बैंकले चाहिँ भोगिरहेको समस्याहरू चाहिँ के हुनसक्छ? अब बैंकले भोगिरहेको समस्या अहिले भन्नुपर्दाखेरिमा चाहिँ कृषिमा चाहिँ अहिले एउटा हुइम जस्तो छ होइन, सबैजना कृषि गर्ने भन्ने छ, तर त्यो कृषिलाई चाहिँ कसरी सस्टेन गर्ने भन्नेमा चाहिँ धेरैमा त्यो प्लान चाहिँ ल्याकिङ हुन्छ। अब अहिले बैंकबाट कर्जा लिएर कृषि सुरु त गर्नुहुन्छ, तर भोलि अलिकति सामान्य एउटा समस्या पर्दाखेरिमा होइन, अब कृषि भनेको एकदमै जोखिम बिजनेस हो होइन, त्यसमा वेदरदेखि लिएर अनप्रेडिक्टेबल अनसिन रिस्कहरू धेरै छ। त्यसमा भोलि सामान्य एउटा जोखिमबाट पनि केही क्षति हुँदाखेरिमा चाहिँ त्यो बिजनेस चाहिँ छोडेर हिँड्दिने होइन, त्यस्तो किसिमको जोखिम, त्यस्तो किसिमको चाहिँ रिस्क हामीले देखिरहेछौँ। त्यो बिजनेस कन्टिन्यू गर्ने कुराहरूमा चाहिँ त्यो जस्तो यो देखिएको समस्यालाई चाहिँ हामीले राज्य तहमा, नीतिगत पोलिसी तहमा चाहिँ यो विषयलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, यसको बारेमा केही कुराकानी हुन्छ कि हुँदैन? यसमा चाहिँ हजुरको जस्तो अब यो इन्सुरेन्सको माध्यमबाट उहाँहरूको व्यवसायलाई सुरक्षण गर्न सकियो भने चाहिँ राम्रो हुन्छ। तर अहिले इन्सुरेन्स पनि हजुरको पर्याप्त रूपमा एभाइलेबल नभएको र इन्सुरेन्स गर्दाखेरिमा पनि धेरै जस्तो क्रप्स केही लाइफ स्टकहरूको इन्सुरेन्स गर्दा अन्डर भ्यालुमा इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्स गरेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ किसानलाई चाहिँ मारमा पर्ने अवस्था छ। जस्तो उहाँले अब 1,50,000 हालेर गाई ल्याउनु भयो, गाई पाल्नुभयो, केही जानी दुर्घटनावश गाई मर्यो भने इन्सुरेन्स कम्पनीले 1,50,000 नै क्लेम दिन्छ भन्ने छैन होइन। र इन्सुरेन्स गर्दाखेरि पनि 1,50,000 को गाईलाई उहाँले चाहिँ अन्डर भ्यालु 1,00,000 अथवा 90,000 मात्रै भ्यालु गरेर इन्सुरेन्स गरेको हुन्छ र त्यसको 13% मात्रै। तर सरकारले चाहिँ जस्तो इन्सुरेन्समा चाहिँ अहिले कति 75बाट 80 सम्म पुर्याइसकेको छ, अनुदानै दिइरहेछ, 20% मात्रै किसानले हाल्ने हो होइन। तर पनि बिमाप्रति पनि किसानहरूको त्यो जुन जति बढ्नुपर्ने थियो त्यो बढेको देखिँदैन अहिले पनि। त्यो नबढ्नुको कारण चाहिँ के हो भने टाइममा क्लेम नपाउनु र फुल भ्यालुमा चाहिँ इन्सुरेन्स नहुनु कारण पनि एउटा हो। भनेपछि सरकारले बिमा समिति अथवा बिमा क्षेत्रलाई पनि अलिकति नियन्त्रण गर्नुपर्ने देखिन्छ। त्यो चाहिँ आवश्यक छ, त्यसमा त्यो पोलिसीहरूमा चाहिँ केही न केही रूपमा सुधार गर्नुपर्ने देखिन्छ। जस्तो यहाँहरू चितवनमा जाँदै हुनुहुन्छ, कृषि कर्जा मेलामा सहभागी भयो भने त्यहाँ देशैभरिका लाखौँ किसानहरू आउनुहुन्छ। सानीमा बैंकको चितवन मेलाबाट चाहिँ किसानहरूलाई दिन सक्ने यो पटकको मेलाको सेवा सुविधाहरू चाहिँ के हुनसक्छ? अब हामीले अहिले पनि मैले भनिहालेँ हजुरलाई, कृषिमा चाहिँ हामी एकदमै ओपन छौँ। सानादेखि ठुला हामीले सानो 1,00,000 मात्रै लोन लिन आउने ग्राहक भन्दैनौँ, हामी सानोलाई पनि त्यही हिसाबको उहाँहरूको आवश्यकता अनुसार कर्जा दिइरहेका हुन्छौँ भने ठुलो व्यवसायहरूलाई पनि त्यही अनुसारले हामीले ट्रिट गर्छौँ। त्यस कारण हामी सबै कृषिको सबै क्षेत्रमा र सबै व्यवसायहरू सानादेखि ठुला सबैलाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। त्यस कारण सबैको लागि हामी चाहिँ उचित किसिमको सेवा दिन तयार छौँ। अन्तमा हाम्रो अब समय पनि सकिसकेको छ करिब। किसानलाई सधैँ बैंक धाउनु पर्ने कि अब बैंक चाहिँ किसानको घर दैलोमा जान सक्छ, धाउन सक्छ? बैंकहरू किसानको घर दैलोमा त गइ नै राखेका छन् होइन, र किसानहरू पनि आउने क्रम छ। अब अहिले त झन् पछिल्लो चरणमा त बैंकहरू नै किसानको घरमा जाने चाहिँ अथवा किसान मैत्री बैंक जति छिटो बन्न सके त्यति राम्रो होइन हो। जसरी अहिले मैले भने नि हजुरलाई, हामीले छुट्टै कर्जा अधिकृत तोकेका छौँ। त्यो भनेको के भने किसानलाई अब बुझ्ने एउटा कर्जा अधिकृतले त्यो क्षेत्रको किसानलाई बुझिसकेपछि सबैले उहाँसँग कन्ट्याक्ट गरेर उहाँसँग फ्यामिलियर भएर उहाँले चाहिँ क्लोज उमा चाहिँ सर्भिस दिन सक्ने हुनुभयो होइन। त्यसकारण चाहिँ हाम्रो त्यो डेडिकेटेड सर्भिस जुन छ कृषि कर्जाको लागि त्यो नै विशेष हुन्छ जस्तो लाग्छ मलाई। हस्त हरसन सर, आजको हाम्रो लगभग समय पनि सकिसकेको छ। यहाँले जुन आफ्नो विचार व्यक्त गर्नुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र हामी आशा गर्छौँ सानीमा बैंक किसान मैत्री बैंक बन्न सकोस्, किसानले छोटो सुविधा सेवा प्रक्रियाबाट कृषि कर्जाहरू पाउन सकोस् र देशको कृषिबाटै समृद्धि हासिल गर्न सकोस्, देशको मुहार फेर्न सकोस्। त्यो समृद्धिको यात्रामा सानीमा विकास बैंक पनि, सानीमा बैंक पनि सहयात्री बन्न सकोस्। हाम्रो शुभेच्छा, शुभकामना।
हस्, थ्याङ्क यू सर, धन्यवाद। मलाई समय दिनुभएको दर्शकबिन, आजको हाम्रो समय यही सकिन्छ। हामी फेरि पनि कृषि कर्जा मेला विशेष केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार। लौ सुन दाजु दिदी र बहिनी, एउटा कुरा छ सुनाउनु पर्ने। लौ सुन दाजु दिदी र बहिनी, एउटा कुरा छ सुनाउनु पर्ने। कृषि कर्जा मेला हुनु पर्छ भेला, अब नगरौँ अबेला। लौ सुन दाजु दिदी र बहिनी, एउटा कुरा छ सुनाउनै पर्ने। लहलाए बाली पो कृषक हाँस्छ, किसान हाँसे पो विश्व बाँच्छ। कृषि कर्जा मेला हुनु पर्छ भेला, अब नगरौँ अबेला। बैंक किसानसँग, किसान बैंकसँग।